A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। सरकारले धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 38 बिघा जग्गा उपलब्ध गराउने निर्णय। गृह मन्त्रालयद्वारा संघीय प्रहरी ऐनको नियमावलीहरू संशोधन गर्दै। स्थानीय निर्वाचनको मिति घोषणा भएकाले मतदाताको नामावली सङ्कलन गर्ने कार्य पनि स्थगित। संसद बैठकमा एमसीसी बारे सबै सांसदलाई बोल्न दिइने गरी कार्यतालिका निर्माण हुँदै। चीनले नेपाली भूमि अतिक्रमण गरेको निष्कर्ष सहितको प्रतिवेदन सीमा अध्ययन कार्यदलले नेपाल सरकारलाई बुझाएको खुलासा। लामो समयदेखि युएई र साउदीमा अल्पत्र पर्दै आएका नेपाली श्रमिकको उद्धार। र हिमपातले प्रभावित हुन पुगेको हुम्लाको हवाई सेवा 5 दिनपछि फेरि सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्बन्धी प्रसङ्ग। सरकारले धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि जग्गा उपलब्ध गराएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला र खेलग्रामका लागि 38 बिघा जग्गा उपलब्ध गराउने निर्णय गरेको हो। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र खेलग्राम निर्माण अभियान ड्रिम फाप्लाका अभियन्ता सुभाष साईले रङ्गशाला निर्माणका लागि सरकारले 38 बिघा जग्गा उपलब्ध गराएको जनाएका छन्। यस महागौरवको योजनालाई कार्यान्वयन गर्न उच्च स्तरीय विकास समिति निर्माण गरेकोमा अत्यन्त गौरवान्वित र हर्षित रहेको ड्रिम फाप्लाका अभियन्ता सुभाष साईले जानकारी दिनुभयो। अब गृह मन्त्रालयद्वारा ऐनको नियमावली संशोधन सम्बन्धी प्रसङ्ग। गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नियमावली संशोधनका लागि तयारी थालेको छ। संघीय प्रहरी ऐनको खाकालाई अल्पत्र छोडेर गृह मन्त्रालय नेपाल प्रहरी ऐन 2012 अन्तर्गत बनेको नियमावलीको संशोधन गर्नतिर एकीकृत भएको छ। ऐनमा संशोधन गर्नुपर्ने विषयबारे गृह कार्य गर्न गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयका सहसचिव फणेन्द्रमणि पोखरेलको नेतृत्वमा कार्यदल बनाएको छ। पोखरेलका अनुसार समितिले नेपाल प्रहरी नियमावली 2071मा संशोधन गर्नुपर्ने विषयबारे विवरण ल्याउन नेपाल प्रहरीलाई नै जिम्मा दिएको जानकारी प्राप्त भएको छ। अब स्थानीय निर्वाचनको मिति घोषणा भएको सम्बन्धी प्रसङ्ग। आगामी वैशाख 30मा स्थानीय तहको निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनको काम स्थगित गरेको छ। निर्वाचन आचार संहिता अनुसार देशभर मतदाता नामावली सङ्कलन गर्ने कार्यालयहरूलाई आजदेखि मतदाता नामावली सङ्कलन रोक्न र हालसम्मको विवरण पठाउन निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। आयोगले मतदाता नामावली प्रकाशनको तयारी गरेको छ। कानुनी व्यवस्था अनुसार निर्वाचनको मिति घोषणापछि मतदाता नामावली सङ्कलन गर्न पाइँदैन। सोही अनुसार आयोगले उक्त कार्य रोकेको हो। निर्वाचनको मिति घोषणा भएपछि हिजो दिउँसो आयोगमा बैठक बसेको थियो। हालसम्म देशभर 1 करोड 90 लाख जनाले मतदाता नामावलीमा नाम समावेश गराएको आयोगको प्रारम्भिक तथ्याङ्क छ। अब एमसीसी बारे सबै सांसदलाई बोल्न दिइने निर्णय सम्बन्धी प्रसङ्ग। संसद बैठकमा एमसीसी संसदमा व्यापक छलफल गरेर पारित गर्ने गरी कार्यक्रम बनाइएको छ। सदन सञ्चालन नभएसम्म एसीसी टेबल गराउने पक्षमा नदेखिएका सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो गृह कार्यमा सबै सांसदलाई बोल्न दिनुपर्ने गरी कार्यक्रम बनाइरहेको जानकारी दिनुभएको छ। सरकारले माघ 26 गतेको बैठकमा एमसीसी सदनमा टेबल गर्ने तयारी गरिरहेका बेला सभामुखले यसबारे गृह कार्य गरिरहेका हुन्।
उहाँले संसद बैठक बस्ने दिनमै 26 गते कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी गर्नुभएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति भए मात्र एमसीसी कार्यसूचीमा राखिने भएको छ। माओवादी केन्द्रले 28 गते एमसीसीको विषयमा निर्णय गर्न केन्द्रीय समितिको बैठक बोलाएको छ। अब चीनले नेपाली भूमि अतिक्रमण गरेको निष्कर्ष सम्बन्धी प्रसङ्ग। चीनले नेपाली भूमि अतिक्रमण गरेको निष्कर्ष सहितको प्रतिवेदन सीमा अध्ययन कार्यदलले नेपाल सरकारलाई बुझाएको खुलासा भएको छ। बीबीसी विश्व सेवाले आफूलाई प्राप्त प्रतिवेदनको हवाला दिँदै हुम्लामा चीनले नेपाली भूमि अतिक्रमण गरेको जनाएको हो। नेपालको सरकारी स्तरबाट उत्तरी छिमेकीको सीमा मिचेको निष्कर्ष पहिलो पटक आएको पनि बीबीसीले उल्लेख गरेको छ। चीनले सीमा मिचेको भन्ने अपुष्ट खबरहरू सार्वजनिक भएपछि सरकारले गत असोजमा सरकारी अधिकारीहरू, विज्ञ र सुरक्षा निकायका प्रतिनिधिहरू सहितको कार्यदल बनाएको थियो। उक्त टोलीले स्थलगत परीक्षणपछि सीमा अतिक्रमण भएको प्रतिवेदन सरकारलाई बुझाएको थियो। हुम्लामा चिनिया पक्षको नेपालतर्फ मिचेर भौतिक संरचना समेत बनाएको दाबी पनि प्रतिवेदनमा गरिएको बीबीसीले दाबी गरेको छ। तर नेपाल सरकारले उक्त प्रतिवेदन भने सार्वजनिक गरेको छैन। अब अल्पत्र पर्दै आएका नेपाली श्रमिकको उद्धार सम्बन्धी प्रसङ्ग। टोखा स्थित ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीबाट भिजिट भिसामा संयुक्त अरब इमिरेट्स यूएई गई अल्पत्र परेका 8 नेपालीलाई सोही मेनपावरले उद्धार गरी नेपाल ल्याएको छ। भिजिट भिसामा यूएई पुर्याइएका उनीहरू अल्पत्र परेको खबर सार्वजनिक भएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तत्काल उद्धार गर्न निर्देशन दिनुभएको थियो। नेपाल फर्कनेमा तनहुँका राजीव सुनवार र ज्ञानेन्द्र राणा भाट, गोर्खाका सुनिल पन्त र रमेश जङ शाह, डडेलधुराका शिवराज पन्त, मोरङका चिरायु सरदार, सुर्खेतका झगबहादुर थापा र सङ्खुवा सभाका सन्तोष चम्लागाई रहेका छन्। यूएईको ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीबाट जनही 7,50,000 का दरले रकम लिएको यूएई पठाई अल्पत्र पारेको उजुरीका आधारमा म्यानपावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्शल टोलीले पक्राउ गरेको थियो। र खबरको अन्त्यमा हुम्लाको हवाई सेवा 5 दिनपछि सुरु भएको सम्बन्धी प्रसङ्ग। हुम्लाको अन्तर्जिल्ला जोड्ने हवाई सेवा 5औं दिनपछि सञ्चालनमा आएको छ। सिमकोट विमानस्थलमा जमेको हिउँ पन्छाएपछि हवाई सेवा सञ्चालनमा आएको छ। विमानस्थलका कर्मचारी, एयरलाइन्सका कर्मचारी, विमानस्थल सुरक्षा गार्डमा खटिएका सुरक्षाकर्मी, जडीबुटी व्यवसायी लगायतको सक्रियतामा हिउँ फालेपछि हवाई जहाज सञ्चालनमा आएको हो। 5 दिनदेखि नेपालगञ्ज र सुर्खेतबाट हवाई उडान हुन नसके पनि हिउँ पन्छाउन कार्य सम्पन्न भएसँगै सितारा तारा एयरले नेपालगञ्जबाट उडान भरेको नागरिक उड्डयन प्राधिकरण शाखा कार्यालय सिमकोटले जनाएको छ। हवाई सेवा सञ्चालनमा आउँदा जिल्ला बाहिर जाने र भित्रिने नागरिकलाई राहत भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। सरकारले धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 38 बिघा जग्गा उपलब्ध गराउने निर्णय। गृह मन्त्रालयद्वारा सङ्घीय प्रहरी ऐनको नियमावलीहरू संशोधन गर्दै। स्थानीय निर्वाचनको मिति घोषणा भएकाले मतदाताको नामावली सङ्कलन गर्ने कार्य पनि स्थगित। संसद बैठकमा एमसीसी बारे सबै सांसदलाई बोल्न दिइने गरी कार्यतालिका निर्माण हुँदै। चीनले नेपाली भूमि अतिक्रमण गरेको निष्कर्ष सहितको प्रतिवेदन सीमा अध्ययन कार्यदलले नेपाल सरकारलाई बुझाएको खुलासा। लामो समयदेखि यूएई र साउदीमा अल्पत्र पर्दै आएका नेपाली श्रमिकको उद्धार। र हिमपातले प्रभावित हुन पुगेको हुम्लाको हवाई सेवा 5 दिनपछि फेरि सुरु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।